यो हाम्रो कुरा हामी दुई चार जना पीडितको मात्रै कुरा हैन 17 18000 पीडितहरुको कुरा हो यो हामी सबैको नेतृत्व गरिरहेका छौ आजको दिनमा मेरो परिवारमा 8 छोरा छोरा छन् र मेरो छोरी मात्रै जित्यो त्यो 8 वटा दाजुभाइले टिकु लाउने छोरी राज्यले 14 वर्षको छोरीलाई ओछिनबाट ल्याएर उठाएर मार्यो पाँचकाल ब्यारिङमा गोली हानेर मेरो छोरीको लास टिचिङ हस्पिटलमा छ अहिले पनि मैले दाह संस्कार गरेको छैन जहिले अब राज्यलाई कानुनी कठघरेमा लाग्छु त्यहीले मेरो छोरीको दाह संस्कार गर्छु भनेर मैले त्यो लास मैले टिचिङ हस्पिटलमा राखेको छु तपाईँहरू छातीमा हात राखेर सम्झिनुहोस् त मेरो जस्तो भयो भने तपाईँहरू कसरी खप्नुहुन्छ होला छोरीको लास टिचिङ हस्पिटलमा चाहिँ भोलिको तिहार छ मेरो छोराहरूको निधार खाली रहन्छ वात्सल्य नेचुरल आईवीएफ आधुनिक चिकित्सा उच्च सफलता दर अन्तर्राष्ट्रिय स्तरको उपचारद्वारा सन्तान प्राप्ति सम्भव छ मेरो नाम देवी सुनवार म मैना सुनवार आमा यहाँ धेरै मन्त्रीमण्डलहरू फेरिए प्रधानमन्त्रीहरू फेरिए कानुन मन्त्रालयहरू पनि सबै थोक फेरिसके अब अहिले नयाँ सचिवहरू आउनु भएको छ उहाँहरूलाई पनि हाम्रो आक्रोश दिन हामी भन्न छोड्दैनौँ हामीले पहिला पनि यसरी भन्थ्यौँ तर यो भन्नु र नभन्नुको औचित्य केही पनि रहेन किनभने भन्छन् नि जुन जोगी आयो कानै चिरिएको जस्तो सबैलाई हाम्रो कुराहरू राख्छौँ हामीले जहाँ भन्छौँ त्यो कुरो त्यहीँ हराउँछ हाम्रो कुरोहरू कार्यान्वयन हुँदैन यो एकदमै दुःखको कुरो ठुलो पदमा छु भन्दैमा ठुलो मेरो चाहिँ क्षमता मेरो हैसियत छ भन्दैमा हामी सानो तल गाउँ लेभलमा बसेको मान्छेलाई र हामी त्यत्तिकै तपाईँहरूको अगाडि हाम्रा चाहिँ आँसु झार्न हाम्रा चाहिँ मनका पीडाहरू पोख्नलाई हामी बोलिरहेका छैनौँ हाम्रो सर्वस्व यहाँ क्षति भइसक्यो मान्छे क्षति भइसक्यो हामीले चाहिँ दिमाग क्षति भइसक्यो न्याय माग्दा माग्दै हाम्रो परिवारहरू मरिसके यहाँ करोडौँको भ्रष्टाचार हुन्छ पीडितका छरछरीले राम्रो स्कुल पढ्न पाएका छैनन् न्याय त परै जाओस् मेरो मैना सुनवारको केस योभन्दा 5 वर्ष अगाडि काभ्रे अदालतले फैसला गरेको छ सेनाहरूलाई जन्म कैदको अहिले उल्टै सेनाहरूले मुद्दा हालेर मैले तारिख खेपिरहेको छु सर्वोच्च अदालतमा त्यसैले यो देशमा कानुन भनेको गरिबको लागि मात्रै हो कानुन धनी मानीको लागि हैसियतवालाको लागि कानुन होइन यो जतिसुकै हामीले यहाँ सडकमा बसेर कराए पनि केही हुनेवालामा छैन अब के हामीले पनि त्यसरी मान्छे मारेलाई मान्छे मार्न सुरुवात गर्नु पर्यो होइन हामी पनि सक्छौँ नि त माओवादीले पनि जनयुद्ध सुरु गर्दाखेरिमा यो सबै देशै उल्टाएर एकैचोटि सुरुवात गरे होइन कतै न कतै एउटा सानो सङ्गठन बनाएर सुरुवात गरे हो नि हो त्यसै गरी नै फेरि यो दिन यो हाम्रो पीडालाई राज्यले नबुझिदिँदाखेरिमा भोलि यो देशमा चाहिँ बदलाको भावनाले हामी हिँड्नु पर्यो किनकि मेरो घटना 2060 सालको घटना थियो मेरो छोरो 10 वर्षको थियो भने अहिले मेरो छोरो 30-35 वर्षको भइसक्यो मेरो छोराले म मेरो दिदी मार्ने मान्छेले म मार्छु मम्मी म पनि त्यसरी जेल पर्न तयार छु भनेर मेरो छोराले लगायत धेरै पीडितहरूको चाहिँ परिवारबाट यस्तो आक्रोशहरू आएको छ त्यो ठुलो म नामै तोकेर भन्न चाहन्छु हिजोसम्म केपी ओली मै प्रधानमन्त्री कुर्सी नै म छोड्दिनँ मेरै यो बाउको सम्पत्ति हो भनेर चाहिँ कुर्सी अठ्यार बसे होइन कुर्सीबाट तल झर्न पर्यो नि यस्ता दिन यिनीहरूको आउँदैन अनि तिनीहरूलाई हामी बाँकी राख्छौँ त त्यो यस्तो राज्यले यो द्वन्द्वकालको घटनालाई समाधान गरेन भनेदेखि हामी त्यसरी घुम जोडेर चाहिँ त्योसित चाहिँ एउटा टेबलमा बसेर के चिया खान जाने भात खान जाने त्यसैले यो द्वन्द्वपीडितहरू यो कराउँदै गर्छन् यो भोलिका दिन बिर्सिन्छन् थाक्छन् गल्छन् यो त्यसै हराएर जान्छ भनेर अलिकति पनि राज्यले नसोचे हुन्छ किनभने आगो भनेको एउटा सलाइको काँटीले संसार डोडाउँछ त्यसैले हामीलाई एउटा सलाइको काँटी सम्झिनुहोस् त्यो सलाइको काँटीलाई तपाईँले संरक्षण गर्नुहोस् त्यसैले भोलिका दिनमा यस्ता द्वन्द्वहरू हामीले चाहेर पनि नआओस् यो यो द्वन्द्व निम्ताउने नै राज्यले गरिरहेछ किनभने कमसे कम अदालतले फैसला गरेको कुरालाई कार्यान्वयन गरिदियोस् न तब अनि मान्छेहरूले अन्तर्राष्ट्रिय जगतले पनि पत्याउँछ राज्यले केही गर्दैछ है न्याय भनेको छिटो पाइँदैन बिस्तारै हुन्छ यो सरकारी काम हो भन्ने एउटा मान्छेको अलिकति चित्त बुझ्ने ठाउँ हुन्छ कतिपय मुद्दाहरू कार्यान्वयन नै भएको छैनन् फैसला भएका मुद्दाहरू
त्यसैले तपाईहरुलाई पनि हामीले हाम्रो चाहिँ एउटा राज्य भनेको हाम्रो अभिभावक हो हामीले आक्रोश पोखरी ठाउँ हो यो आक्रोशको कार्यान्वयन गर्दिनुस् सम्बन्धित ठाउँमा लडिए कुराहरु सुनाइदिनुस् मैले किन चाहिँ तारी पोख्नु परेछ के मेरै छोरी मार्ने अनि अदालतले फैसला गर्छ अनि तिनै अपराधी ज्यानमारहरूले मलाई मुद्दा लाउने यो कस्तो खालको कानुन हो यो देशमा कि हामी यो देशका नागरिक होइनौँ नेताहरूलाई त्याग पुर्याउनु हाम्रो भूमिका थिएन यो अचम्म बुझिसक्नु छैन यो देशमा त्यसैले सचिवज्यूहरू आउनु भएको छ प्रधानमन्त्री कार्यालयबाट कानुन मन्त्रालयबाट सबैबाट आउनु भएको छ यो हाम्रो कुरा हामी दुई चारजना पीडितको मात्रै कुरा होइन 17-18 हजार पीडितहरूको कुरा हो यो हामीले सबैको नेतृत्व गराइदिएका छौँ आजको दिनमा मेरा परिवारमा 8 वटा छोरा छन् र मेरो छोरी मात्रै जित्यो त्यो 8 वटा दाजुभाइलाई टिको लाउने छोरी राज्यले 14 वर्षको छोरीलाई ओछिनबाट ल्याएर उठाएर मार्यो 5 खाल ब्यारिङमा गोली हानेर मेरो छोरीको लास टिचिङ हस्पिटलमा छ अहिले पनि मैले दाह संस्कार गरेको छैन जहिले अपराधीलाई कानुनी कठघरेमा लान्छु त्यहीले मेरो छोरीको दाह संस्कार गर्छु भनेर मैले त्यो लास मैले टिचिङ हस्पिटलमा राखेको छु तपाईँहरू छातीमा हात राखेर सम्झिनुहोस् त मेरो जस्तो भयो भने तपाईँहरू कसरी खप्नुहुन्छ होला छोरीको लास टिचिङ हस्पिटलमा चाहिँ भोलिको तिहार छ मेरो छोराहरूको निधार खाली रहन्छ त्यसैले हामीलाई कमजोर नसम्झिनुहोस् गरिब भए पनि हामी निम्न वर्गका भए पनि हाम्रो आवाज अन्तर्राष्ट्रियले सुनेको छ भोलि गएर अन्तर्राष्ट्रियमा चाहिँ कुमार लामा जस्तो गरेर समातिन नपरोस् यो देशका नेताहरू यो देशको कानुनले नै कारवाही गर्छ भन्न चाहन्छौँ हस् धन्यवाद